सो आज हामी सुरु गर्दैछौं स्टैंडर्ड इंटीग्रल्स अफ ट्रिगोनोमेट्रिक फंक्शन। मतलब यो एक्सरसाइज में जति पनि क्वेशन छ त्यो ट्रिगोनोमेट्री सँग रिलेटेड छ र इन्टिग्रेशन को पनि त्यसमा हिस्सा छ। र यो भन्दा अगाडि जुन फर्मुलाहरु पढ्या थियौ नि हामीले, जस्तै 1/x² + a² 1/x² - a² 1/a² - x² यस्तो खालको इन्टिग्रेसन को फर्मुला पनि यहाँ युज हुन्छ। ट्रिगोनोमेट्री को डाइरेक्ट फर्मुलाहरु यसमा छैन भनेपछि यसमा यो जति पनि कोसाइनहरु दिन्छ यसलाई हामीले चेन्ज गर्छौं त्यो फर्मेटमा जुन फर्मेटमा हामीले अगाडिको एक्सरसाइजहरुमा क्वेशन सोल्भ गरेका थियौं। सो यसमा दुईटा फर्मुलाहरु चाहिन सक्छ कुनै ठाउँमा, हुन त यो दुईटा फर्मुला अलरेडी हामीले लेखेको छ प्रीवियस फर्स्ट क्लासमै फर्मुलाहरु लिस्ट गर्दाखेरि यो फर्मुला र यो फर्मुला लेखेको छ, तर यो ट्यान x/2 र ट्यान π/4 + x/2 यो वाला फर्मेटमा लेखेको छैन। सो त्यहाँनिर थप्दा नि भयो या छुट्टै यो फर्मुला दुईवटा एक्स्ट्रा थपेर राख्दा हुन्छ। सो फर्स्ट क्वेसनबाट सुरु गरौँ भनेपछि मैले यहाँनिर कुनै एक्स्ट्रा फर्मुला लेखाएको छैन है, यो पुरानै फर्मुला हो तर हल्का डिफ्रेन्ट फर्ममा नि लेख्न सकिन्छ भनेर जनाइदिएँ मैले। प्रुफ पनि छ त्यसको तर अहिले प्रुफतिर म त्यसलाई प्रुफ गर्दिनँ, त्यसको अहिले जरुरी छैन। यहाँनिर हेरौँ पहिलो क्वेसन। सो यो क्वेसनहरूमा हाम्रो एप्रोच के रहन्छ, कसरी सोल्भ गर्ने, कुनै पनि ट्रिगोनोमेट्री फर्मको क्वेसन आओस्, फ्र्याक्सनमा आएको छ ट्रिगोनोमेट्री फर्मको क्वेसन आयो भने एप्रोच हाम्रो सोच्ने तरिका चाहिँ के हुनुपर्छ भने यो कस होस् या साइन होस् यिनीहरूलाई हामीले ट्वाइस एङ्गल अथवा सब मल्टिपल एङ्गलमा युज गर्ने। सब मल्टिपल एङ्गल भन्नाले के, यो फर्मुला हामीले युज गर्छौँ क्लास टेनको है, यो टुवेल्भको फर्मुला होइन। कस टू थिटा भनेको कस स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटा, एउटा त यो युज हुन्छ। अनि अर्को तिम्रो साइन टू थिटाको फर्मुला, साइन टू थिटा इक्वल टू टू साइन थिटा इन्टु कस थिटा, यो दुईवटा फर्मुलाहरूको एकदम सदुपयोग चाहिँ पुरै एक्सर्साइज भरि नै। तर यहाँ यदि तिमी हेर्छौ भने के यहाँ कस टू थिटा छ त, यक्सलाई नै टू थिटा मानिदिने। यहाँनिर टू थिटा हुँदाखेरि यताको फर्मुलामा थिटा छ भने यदि थिटा मात्रै यहाँ हुने हो भने यहाँनिर थिटा बाई टू हुन्छ, हाफ गर्ने, यहाँ जति छ त्यसको आधा गरिदिने। सो यहाँ एक्स छ भने अब यसको त्यो फर्मेटमा फर्मुला हाल्दाखेरि के हुन्छ, कस स्क्वायर एक्स बाई टू माइनस साइन स्क्वायर एक्स बाई टू हुन्छ। ओके सो आई बराबर इन्टिग्रेसन 1/ यो पहिला लेख्ने एकचोटि, यो लेखेपछि अब के गर्ने त, कसलाई हामीले हटाउनु पर्नेछ। सो कसको ठाउँमा यो अनुसार फर्मुला हामी रिप्लेस गर्छौँ, सब मल्टिपल फर्मुला अनुसार कस स्क्वायर एक्स बाई टू एक्सको सब मल्टिपल, त्यो चाहिँ मल्टिपल फर्मुला अनुसार आउँथ्यो, अनि माइनस साइनमा साइन स्क्वायर एक्स बाई टू जस्ट हाफ गरिदिउँ, त्यहाँ टू थिटाको हाफ थियो यहाँनिर एक्सको हाफ, अनि फेरि माइनस यो वान पनि हामीलाई चाहिएन, वानको ठाउँमा पनि अब के गर्ने, हामीले यहाँनिर राख्न सक्छौँ साइन स्क्वायर एक्स बाई टू प्लस कस स्क्वायर एक्स बाई टू, यो भनेको एकदम बेसिक फर्मुला हो पाइथागोरस, साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा भने वान हो। किन राख्ने त, सबै चिजहरूलाई यहाँनिर ट्यानमा कन्भर्ट गर्ने उद्देश्य हो हाम्रो फाइनलमा, ट्यानमा पनि कस्तो ट्यानमा भने ट्यान एक्स बाई टू फर्मेटमा, ट्यान एक्स बाई टू फर्मेटमा हामीले सबै टर्महरूलाई कन्भर्ट गर्ने कोसिस गर्नेछौँ। सो पहिला कस दियो साइन दियो, यसमा साइन देखा यहाँ कस देखा, त यहाँनिर कसलाई हामीले यसरी साइन कसको हाफ एङ्गलमा कन्भर्ट गर्यो, यहाँ साइन देखायो भने साइनलाई नै हाफ एङ्गलमा कन्भर्ट गर्छु, वानको ठाउँमा जहिले नि साइन स्क्वायर एक्स बाई टू प्लस कस स्क्वायर एक्स बाई टू नै थप्ने हो, यहाँनिर टू छ भने यहाँ अगाडि टू लेखेर अनि यो थप्ने हो। सो हरेक क्वेसनमा एप्रोच त्यही रहन्छ। त यसमा हेरौँ पहिला, अब यसलाई सिम्प्लिफाई गरौँ, जोड घटाउ गर्ने हो, जोड घटाउ गरेपछि कति आउला त, यो फोर कस स्क्वायर अनि यो माइनस हुन्छ, फोर कस स्क्वायरबाट एउटा कस स्क्वायर घट्यो भने कति आउँछ, थ्री कस स्क्वायर एक्स बाई टू आउँछ, यहाँबाट चार, यसमा माइनस हुन्छ, माइनस प्लस माइनस भएर एउटा घट्छ, अनि यहाँनिर माइनस फोर साइन स्क्वायर अनि यहाँ एउटा साइन स्क्वायर, माइनस माइनस त प्लस हुन्छ, भनेपछि कति आयो, माइनस फाइभ साइन स्क्वायर एक्स बाई टू, यति बुझ्यौ, रफ गरेर निकाल्दा नि हुन्छ डाइरेक्ट नबुझेको हो भने। अब यहाँनिर यति आइसकेपछि ट्यान बनाउनु छ, ट्यान कसरी बन्छ त, यहाँनिर साइनको तल कस हुनुपर्छ अनि बल्ल ट्यान बन्छ, त्यही भएर यसबाट हामी कमन तान्छौँ, कति कमन तान्ने त, कस स्क्वायर,
कस स्क्वायर कमन तानेस यहाँ कस स्क्वायर डिवाइड में ऑटोमेटिक आइहाल्छ वन बाई कस स्क्वायर एक्स बाई टू कमन ताने पछि यहाँ थ्री बाकी रह्यो माइनस फाइव यहाँ साइन स्क्वायर एक्स बाई टू बाई कस स्क्वायर एक्स बाई टू यसरी रहन्छ किनकि यसले मल्टिप्लाई गर्दा फेरि यही आउनु पर्छ यसले थ्री लाई मल्टिप्लाई गरे भने त यो आयो तर यसले यसलाई मल्टिप्लाई गर्दाखेरि त यहाँ त कस नै छैन अनि त्यसलाई काट्नको लागि यहाँ डिभाइडमा कस स्क्वायर एक्स बाई टू थप्नु पऱ्यो हामीले कस स्क्वायर एक्स बाई टूलाई यदि मल्टिप्लाई गऱ्यो भने यो डिभाइडमा भएको टर्म काटिन्छ एन्सरमा यही आउँछ अब यो चिज भने ट्यान हो यहाँनिर ट्यानको जन्म भयो अब यो कस स्क्वायर जब माथि जान्छ वान बाई कस भने सेक हो कि होइन भनेपछि यो हुन्छ अब सेक स्क्वायर एक्स बाई टू डिभाइडेड बाई थ्री माइनस फाइभ ट्यान स्क्वायर एक्स बाई टू सो यो एक्सर्साइजभरि नै अब हाम्रो उद्देश्य के हुन्छ सक्दो हामीले कोसिस गर्ने डिनोमिनेटरमा ट्यान आओस् न्युमेरेटरमा सेक आओस् यही हो हाम्रो उद्देश्य अब अलमोस्ट हाम्रो यो सल्युसनको नजिक पुगिसक्यौँ अब जुन ट्यान एक्स बाई टू आयो नि यसलाई लेट गर्ने लेट वाई बराबर ट्यान एक्स बाई टू यसको डेरिभेटिभ गर्यो डिवाई बाई डिएक्स निकाल्यो भने ट्यान एक्स बाई टूको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एक्स बाई टू तर यहाँनिर वान बाई टूले मल्टिप्लाई भएको छ एक्सलाई त्यही भएर अगाडि के आउँछ वान बाई टू अनि यहाँबाट हामीले निकाल्न सक्छौँ डिवाईको भ्यालु टू डिवाई बराबर सेक स्क्वायर एक्स बाई टू डिएक्स यो टू आएर डिवाईमा मल्टिप्लाई भयो डिएक्स लगेर यता सेक स्क्वायर एक्स बाई टूको साइडमा राखिदियो अब सेक स्क्वायर एक्स बाई टू डिएक्स भनेको टू डिवाई हो हेर यहाँनिर छ सेक स्क्वायर एक्स बाई टू डिएक्सको ठाउँमा हामीले के पुट गर्न सक्छौँ डिवाई पुट गर्न सक्छौँ सो हाम्रो आई बराबर हुन्छ अब इन्टिग्रेसन माथिपट्टि हामीले राख्छौँ डिवाई टू डिवाई डिभाइडेड बाई तलपट्टि यहाँनिर थ्री माइनस फाइभ ट्यान स्क्वायर त वाई बराबर ट्यान मानेको छौँ अनि थ्री माइनस के हुन्छ फाइभ वाई स्क्वायर अब यो फर्मुला मिल्यो कस्तो फर्मुला मिल्यो भने यहाँनिर ए स्क्वायर माइनस एक्स स्क्वायरवाला टाइपको फर्मुला मिल्यो तर अझै हल्का मोडिफाई गर्न बाँकी छ त्यो हल्का मोडिफाईमा टू त बाहिर आउँछ कन्स्टेन्ट यहाँबाट फाइभ कमन तान्नुपर्छ वाई स्क्वायरको अगाडि केही पनि नम्बर हुनु हुँदैन फाइभ कमन तानेपछि फाइभ बाहिर आयो यहाँ डिभाइडमा फाइभ भयो त यहाँ वान यहाँ फाइभ कमन तानेपछि थ्री बाई फाइभ माइनस वाई स्क्वायर डिवाई अब यसलाई नि स्क्वायर फर्ममा लेख्यो भने रुट थ्री बाई फाइभको स्क्वायर माइनस वाई स्क्वायर अब हेर फर्मुला पल्टाएर ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला के छ अनि त्यो फर्मुलामा यसलाई राखिदिउँ त्यति फर्मुलामा पुट गरिदिउँ आउँछ अनि अब यसलाई फर्मुलामा लिएर जाने टू बाई फाइभको टू बाई फाइभ सिधै फर्मुलामा जान्छ यो वान बाई टू ए भनेर छ टू ए भने रुट थ्री बाई फाइभ सो टू एमा रुट थ्री बाई रुट फाइभ हुन्छ अनि एलएन ए प्लस एक्स बाई ए माइनस एक्स यो प्लस वाई बाई ए भनेको रुट थ्री बाई फाइभ प्लस वाई बाई रुट थ्री बाई फाइभ माइनस वाई प्लस कन्स्टेन्ट हुन्छ अब एलसिएम लिइदिने हो यो रुट फाइभ पल्टेर माथि जान्छ टू र टू काटिदेऊ रुट फाइभ बाई रुट थ्री बाई रुट फाइभ हो रुट फाइभ पल्टेर माथि जान्छ सो रुट फाइभ बाई फाइभ इन्टु वान बाई रुट थ्री इन्टु एलएन एलसिएम लिने यहाँनिर रुट थ्री प्लस y रुट फाइभ बाई रुट थ्री माइनस वाई रुट फाइभ आउँछ प्लस सी अनि यो रुट फाइभ जुन डिनोमिनेटरमा आउँछ एलसिएम लिएपछि त्यो चाहिँ काटिन्छ है यसको रुट फाइभ र माथिको रुट फाइभ काटिन्छ एलसिएम लिइसकेपछि अब यो रुट फाइभले फाइभलाई काट्यो भने रुट फाइभै आउँछ बिकज फाइभ इज रुट फाइभको स्क्वायर
यो भने रुट फाइव को स्क्वायर हो, एउटा फाइव ले काट दिन रुट फाइव बाकी रुट फाइव इंटू रुट थ्री गये कति आउँछ अंडर रुट फिफ्टीन एलएन अंडर रुट थ्री प्लस वाई को भ्यालु राखदेउ वाई भनेको टेन एक्स बाई टू सो यहाँ आउँछ टेन एक्स बाई टू इंटू रुट फाइव बाई रुट थ्री माइनस टेन एक्स बाई टू इंटू रुट थ्री रुट फाइव प्लस सी यो हाम्रो एन्सर भयो। क्वेशन नम्बर टू हेर ल, यहाँ पनि त्यही तरिका लग्ने हो, यो साइन टू थिटाको फर्मुलालाई ब्रेक गर्ने अनि टूको ठाउँमा साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा ले मल्टिप्लाई गरेर राख्नु। साइन टू थीटा भनेको टू साइन थीटा इंटू कस थीटा हुन्छ, त्यसो भए साइन एक्सलाई हामीले लेख्न मिल्छ टू साइन एक्स बाई टू इंटू कस एक्स बाई टू हाफ गरेर एक्स को हाफ गरेर, त्यसै गरी टूलाई चाहिँ यसरी लेख्न मिल्छ टूलाई टू कस स्क्वायर एक्स बाई टू प्लस साइन स्क्वायर एक्स बाई टू लेख्न मिल्छ बिकज दिस इज वन वन इंटू टू गर्दा टू नै हुन्छ। सो आई बराबर एकचोटि यो क्वेशन यहाँ सार्ने अनि त्यसपछि के लेख्ने त वन बाई टू कस स्क्वायर एक्स बाई टू प्लस साइन स्क्वायर एक्स बाई टू अनि प्लस टू साइन एक्स बाई टू इंटू कस एक्स बाई टू अनि डिएक्स। यति गरिसकेपछि अब जोड्न त मिल्दैन र यसमा केही पनि जोड्न मिल्दैन बिकज यहाँ स्क्वायर स्क्वायर छ, यहाँनिर एक्स बाई टू यहाँनिर सिङ्गल सिङ्गल छ स्क्वायरमा छैन, कमन तान्नु पऱ्यो अब टेन बनाउनलाई, टेन बनाउनलाई कमन तान्ने जहिले नि कस नै हो, त कसको हाइएस्ट पावर कति छ यसमा स्क्वायरमा छ, कमन तान्दा पुरैबाट कस स्क्वायर कमन तान्ने, अर्को यहाँ टू पनि कमन छ दुइटैमा, सो वान बाई टूलाई चाहिँ बाहिर निकालेर फ्यालिदेऊ पहिला यहाँ छिमेकी बनाएर यसको, अनि कस स्क्वायर कमन ताने भने के बाँकी रहन्छ त कस स्क्वायर एक्स बाई टू कमन ताने यहाँबाट यसमा बाँकी रह्यो वान अनि यो त टेन भइहाल्छ, सिधै टेन लेखिदिउँ कि साइन स्क्वायर भए कस स्क्वायर लेखौँ, सिधै टेन लेख्यो भने बुझ्दैनौ, यहाँबाट कस स्क्वायर कमन तान्दा डिभाइडमा कस स्क्वायर जाने होइन त अनि साइन बाई कस, अब अहिले भर्खर नै बुझेको कुरा हो, सो डाइरेक्ट टेन लेखिदिएँ है त मैले टेन स्क्वायर एक्स बाई टू, टेन स्क्वायर भने साइन स्क्वायर बाई कस स्क्वायर हो मल्टिप्लाई गरे नि कस स्क्वायर काटिन्छ, अनि यहाँबाट चाहिँ के बाँकी रहन्छ कस स्क्वायर ताने छ हामीले टू पनि तानिसक्यो एउटा कस एक्स त गयो, अब यसको तल के बाँकी रहन्छ जसरी यहाँनिर साइन स्क्वायर एक्स बाई कस स्क्वायर एक्स एक्स बाई टू बाई साइन स्क्वायर एक्स बाई टू बाई कस स्क्वायर एक्स बाई टू बाँकी रहेको थियो नि कस स्क्वायर तान्दाखेरि, यहाँ त एउटा कस तानिन्छ अनि सि बाँकी के रहन्छ त साइन एक्स बाई टू त छँदैछ डिभाइड बाई अझै एउटा कस एक्स बाई टू बाँकी रहन्छ। अब एकचोटि चेक गर मल्टिप्लाई गर्दा यही आउँछ कि आउँदाखेरि टू बाहेक है टूलाई छोडेर कस स्क्वायर एक्स बाई टू इन्टू वान गर्दा यो आउँछ, यो दुइटा मल्टिप्लाई गर्दा काटिएर साइन स्क्वायर आउँछ, फेरि यो दुइटा मल्टिप्लाई गर्दा एउटा काटिन्छ यसको स्क्वायरको एउटा काटिन्छ अनि साइन एक्स बाई टू कस एक्स बाई टू आउँछ, टू चाहिँ कहाँ गयो टू त यहाँ लेखिरहेको छ कमन तानेर, बुझ्यो रिदेश भाइ बुझ्यो, ओके अब वान बाई टू कस स्क्वायर माथि गयो भने के हुन्छ सेक स्क्वायर, कस स्क्वायरलाई जहिले माथि लगिदिने हो अनि डिभाइड बाई वान प्लस टेन स्क्वायर एक्स बाई टू प्लस टेन एक्स बाई टू, सबै टेनमा आयो तलपट्टि माथितिर के छ सेक स्क्वायर हो, यति हुने बित्तिकै लेट गरिहाल्यो, अब लेट वाई बराबर टेन एक्स बाई टू देयर फोर डिवाई बाई डिएक्स बराबर वान बाई टू अहिलेकै जस्तो हो सेम सेक स्क्वायर एक्स बाई टू, सो टू डिवाई बराबर आउँछ सेक स्क्वायर एक्स बाई टू डिएक्स, यति आउँछ टू आएर यता मल्टिप्लाई डिएक्स सेम अहिलेकै प्याटर्न, यो चाहिँ केही फरक छैन नौ, अब आई बराबर हुन्छ
वन बाई टू को वन बाई टू इंटीग्रेशन सेक स्क्वायर अभी डीएक्स को ठाव में हमें टू डीवाई लिख डिवाइडेड बाई वन प्लस टेन स्क्वायर को ठाव में आयो वाई स्क्वायर के लिखे मैं टू लेख एक्स बाई टू लेख् पर्ने वाई लेखे यहाँ वाई स्क्वायर अभी यहाँ क्या आँच वाई अभी डीएक्स अब यह टू ले टूला काट दाहर गए बाकी के रहो तो अब इंटीग्रेशन डीएक्स क्या होगा डीवाई लेखा हो तो यहाँ डीएक्स होते हैं हाई डीएक्स को सट्टा में भैल्यू पुट कर आगे डीएक्स फेरी लेख्त भेन टू रू काटि ये अब बाकी वन बाई वाई स्क्वायर प्लस वाई प्लस वन डीवाई अब इस हमें फैक्टराइज कर स्क्वायर बनाने पे ए माइनस बी को होल स्क्वायर के आँच हो वन बाई यो वाई स्क्वायर प्लस टू वाई इंटू वन बाई टू अनी प्लस वन बाई टू को स्क्वायर माइनस वन बाई टू को स्क्वायर अनी प्लस वन डीवाई अब यह फर्मुला बन वन बाई वाई प्लस वन बाई टू को होल स्क्वायर अनि वन बाई फोर वन माइनस वन बाई फोर गए कति आँच त थ्री बाई फोर थ्री बाई फोर प्लस में आयो प्लस में लेख्ने रुट थ्री बाई टू को होल स्क्वायर अनि डीवाई अब यो ए स्क्वायर प्लस सरी एक्स स्क्वायर प्लस ए स्क्वायर को फर्मुला एक्स स्क्वायर प्लस ए स्क्वायर को फर्मुला में के आउँथ्यो त वन बाई ए अब इस पच्छी आने कुछ यहाँ लेखे हाई इस पच्छी आँच वन बाई ए भने को छ त रुट थ्री बाई टू वन बाई ए टेन इनवर्स एक्स बाई ए एक्स को ठाव में को वाई प्लस वन बाई टू अनि बाई ए भने को रुट थ्री बाई टू अब यह पल्टिन्छ टू बाई रुट थ्री भयो अनि टेन इनवर्स एलसीएम ले भने टू आई प्लस वन हुन्छ एलसीएम ले भने टू आई प्लस वन हुन्छ अनि चाहिँ के आयो त यहाँ टू आई प्लस वन बाई रुट थ्री टू चाहिँ कहाँ गयो त यसको टू र यसको टू के हुन्छ काटिन्छ अब के गर्न बाकी छ यसमा मात्र वाई को भ्यालु राख्न बाकी छ सो वाई को भ्यालु राख्दैपछि वाई को भ्यालु कति टेन एक्स बाई टू त्यो भ्यालु राख्दैछ एन्सर आयो सक अब यो नेक्स्ट क्वेशन में अहिसम्म तिमीले क्वेशन जुन हेर्थ्यौ त्यहाँनिर समथिङ माइनस समथिङ साइन एक्स अथवा कस एक्स हुन्थ्यो साइन एक्स अथवा कस एक्स हुन्थ्यो र त्यसलाई हामीले साइन स्क्वायर कस स्क्वायर में चेंज गर्थ्यौ हाफ एंगल में लगे तर यहाँ अलरेडी साइन स्क्वायर छ भने यसलाई हाफ एंगल में लानु पर्दैन यदि स्क्वायर में अलरेडी दिएको छ भने वी डोन्ट नीड टू कन्वर्ट इन्टू हाफ एंगल में कन्वर्ट गर्न जरुरी छैन सिधै यसैलाई युज गर्न सक्छौ क्वेशन नंबर थ्री को सल्युसन गर्दाखेरि एकचोटि त्यो क्वेशन जस्ता त्यस्तै लेखिदिने अनि i बराबर आउँछ 4 1/4 को ठाउँमा 4 ला हामीले यसरी लेख्न सक्छौं sin स्क्वायर x प्लस cos स्क्वायर x अघिसम्म त बाई टू लेखिराथ्यो x बाई टू लेखिराथ्यो यहाँ चाहिँ किन नलेख्या भनेर सोच्छौ भने यहाँनिर अलरेडी x भएर स्क्वायरमा आएको छ यदि यो स्क्वायर नभएको भए अहिलेकै टेक्निक लानु पर्थ्यो sin स्क्वायर एक्स बाई टू भएको भए यहाँ नहीं एक्स बाई टू राख्नु पर्थ्यो तर यहाँ साइन स्क्वायर के छ एक्स छ त्यही भएर यता नि के राख्यो एक्स नै राखियो अनि माइनस फाइव साइन स्क्वायर एक्स जस्ता को त्यस्तै बाकी अहिलेकै प्रोसेस हो जोड घटाउ गर कति आउँछ फोर साइन स्क्वायर फोर कस स्क्वायर एक्स फोर साइन स्क्वायर बड़ा फाइव साइन स्क्वायर घटाए भने माइनस साइन स्क्वायर एक्स आउँछ अब कमन तान कस स्क्वायर कमन तान वन बाई कस स्क्वायर एक्स कमन ताने भने फोर माइनस टेन स्क्वायर एक्स हुन्छ डीएक्स साइन स्क्वायर बाई कस स्क्वायर त्यो भने टेन स्क्वायर कस स्क्वायर माथि गयो सेक स्क्वायर हुन्छ सेम अहिलेकै प्याटर्न आइरहेछ यहाँ सजिलै मिल्यो यसमा फोर माइनस टेन स्क्वायर एक्स डीएक्स अब लेट टेन लाई गर्ने लेट वाई बराबर टेन एक्स देयरफोर डीवाई
बराबर सेक स्क्वायर एक्स डीएक्स हुन्छ। यहाँ वन बाई टू आउँदैन किनकि यहाँ एक्स बाई टू भनेर छैन, सो यसको ठाउँमा हामीले डिवाई लेख्न सक्छौँ। देन आई बराबर हुन्छ इन्टिग्रेसन वन बाई फोर माइनस वाई स्क्वायर यहाँनिर डिवाई। अब सिधै फर्मुला हालिदेऊ, इन्टिग्रेसन वान बाई फोर भनेको टू स्क्वायर हो माइनस वाई स्क्वायर डिवाई, के हो फर्मुला ए स्क्वायर माइनस एक्स स्क्वायरको, वान बाई टू, वान बाई टू ए भनेको टू नै हो अनि एलएन के थियो ए प्लस एक्स ए माइनस एक्स होइन, टू प्लस वाई बाई टू माइनस वाई प्लस सी, सो वान बाई फोर एलएन टू प्लस टेन एक्स बाई टू माइनस टेन एक्स प्लस सी। सजिलो छ यो, क्वेसन नम्बर फोर। त्यहाँनिर चाहिँ वान प्लस साइन एक्स कस एक्स छ, मैले हल्का मोडिफाई गरेर वान प्लस कस एक्स साइन एक्स लेख्थेँ, यस्तो लेख्दा के फाइदा हुन्छ हेर, कस टू एक्स टू थिटा भनेको टू कस स्क्वायर एक्स माइनस वान हो, सो यदि यो माइनस वान यता ल्यायो भने वान प्लस कस टू एक्स बराबर टू कस स्क्वायर एक्स हुन्छ, यदि वान प्लस कस टू एक्स नभएर कस एक्स मात्रै छ भने चाहिँ टू कस स्क्वायर एक्सको ठाउँमा एक्स बाई टू लेख्न सकिन्छ। सो यो वान प्लस कस एक्स भने यति हो, त्यो लेख्न मिल्ने भएकोले दुइटालाई एक ठाउँमा राखेको, सो वान बाई वान प्लस कस एक्सको सट्टामा हामी राख्छौँ टू कस स्क्वायर एक्स बाई टू प्लस साइन एक्सलाई हाफ एङ्गलमा लिएर जान्छौँ टू साइन एक्स बाई टू कस एक्स बाई टू आउँछ, अनि डिएक्स कमन तान्ने अघि जस्तै कस स्क्वायर वान बाई कस स्क्वायर वान बाई टू बाहिर निकालिदेऊ, टू टू दुइटैमा छ वान बाई टू बाहिर निकालिदेऊ, कस स्क्वायर एक्स बाई टू कमन तान्न, यसमा वान बच्छ र यसमा साइन बाई कस आउँछ द्याट इज टेन एक्स बाई टू आउँछ डिएक्स, अनि वान बाई टूको वान बाई टू कस स्क्वायर माथि गयो सेक स्क्वायर एक्स बाई टू बाई वान प्लस टेन एक्स बाई टू। अब हामीले लेट गर्ने हो है जस्तै लेट वाई बराबर टेन एक्स बाई टू गऱ्यो भने डिवाई बाई डिएक्स बराबर आउँछ वान बाई टू सेक स्क्वायर एक्स बाई टू, देयरफोर टू डिवाई बराबर हुन्छ सेक स्क्वायर एक्स बाई टू इन्टु डिएक्स। अब सेक स्क्वायर एक्स बाई टू डिएक्सको सट्टामा टू डिवाई लेखिदिने, त्यति लेखेपछि के हुन्छ र त्यो लेखेपछि अब आउँछ यहाँ वान बाई टू टू डिवाई बाई वान प्लस वाई अनि डिवाई सरी वान प्लस वान प्लस वाई डिवाई लेखिसक्यो। अब यो रो काटिन्छ, यो दुइटा काटियो टू र टू, बाँकी रह्यो इन्टिग्रेसन वान बाई वान प्लस वाई डिवाई। ओके यति आयो, अब यसको सिधै फर्मुला छ, डाइरेक्ट फर्मुला छ, यो चाहिँ एकदम एघार क्लासवालातिरको फर्मुला, यस्तो खालको फर्मुला, इन्टिग्रेसन वान बाई एक्स डिएक्स भयो भने लग एक्स हुन्थ्यो प्लस सी, त्यसै गरी इन्टिग्रेसन वान बाई एएक्स प्लस बी भयो भने लग एएक्स प्लस बी अनि बाई यो एक्सको कोएफिसिएन्टले डिभाइड गरिन्थ्यो अनि प्लस सी हुन्थ्यो। सो योवाला फर्मेट छ वान बाई एएक्स प्लस बीवाला, एक्सको ठाउँमा यहाँनिर वाई छ, यसलाई यसरी लेख्न मिल्छ हामीले मिलाएर वान इन्टु वाई प्लस वान, सो एएक्सको सट्टामा ए भने वान एक्स भने वाई प्लस बीको सट्टामा वानै छ डिवाई भनेको डिएक्स, सो फर्मुलामा गयो एलएन वाई प्लस वान बाई वान गरेपछि केही फरक पर्दैन, सो डिभाइड बाई वान यो वानले डिभाइड गर्दा फरक नपर्ने भएकोले डिभाइड नगरिनु भयो प्लस सी, सो एलएन वाई भनेको कति लेट गरे ह टेन एक्स बाई टू प्लस वान प्लस सी भयो।
लास्ट क्वेशन चाहिँ हामीले एकदम सजिलै गर्न सक्छौँ एउटा सानो ट्रिकले. अब त्यो ट्रिक लाउने कस्तो क्वेशनमा भनेर क्वेशन पनि चिन्न सक्नु पऱ्यो है. यदि तिम्रो इन्टिग्रेसन यस्तो आयो 1/a sin x प्लस बी कस एक्स डिएक्स, यो फर्मेटको आयो. ए भने कुनै एउटा कन्स्टेन्ट नम्बर, बी भने कन्स्टेन्ट नम्बर, साइन र कस दुवै छ र ए र बी भन्ने कुनै नम्बर छ त्यसको छिमेकीमा छेउमा कोफिसिएन्टमा भने त्यो बेला हामीले अहिले युज गर्ने ट्रिक लगाउने. ट्रिक चाहिँ के हो, साइनको अगाडि भएको नम्बर के हो यहाँनिर 3, भनेपछि अब लेट गर्दा लेट 3 बराबर आर साइन छ भने साइनको छिमेकी कस लिएर आउने. सो यहाँनिर कस थिटा राखिदिने, कुरा बुझ्यौ, साइनको छिमेकी कस. त्यसै गरी अब कसको छिमेकी यहाँ फो छ, फोलाई हटाएर अब फोको छिमेकी को बनाउने, साइन. कसरी बनाउने त आर साइन थिटा राखेर यो राख्ने हो, कुरा बुझ्यौ. अब दुइटालाई स्क्वायर गरेर जोड्यो भने के हुन्छ, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, अनि यसको नि स्क्वायर गऱ्यो भने आर स्क्वायर कस स्क्वायर थिटा प्लस आर स्क्वायर साइन स्क्वायर थिटा, यो आउँछ 25. आर स्क्वायर कमन, कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा, यो भने 1 हो कि होइन. देयरफोर यहाँबाट आर बराबर कति आउँछ, 5 आर. नाउ आई इज इक्वल टु इन्टिग्रेसन 1/ यहाँ राखिदियो भ्यालु आर कस थिटा इन्टु साइन एक्स प्लस आर साइन थिटा इन्टु कस एक्स डिएक्स. आर कमन आउँछ, आर बाहिर निकालिदेऊ, 1/r. अनि साइन एक्स कस थिटा कस एक्स साइन थिटा भनेको त यो सिधै फर्मुला हो साइन एक्स प्लस थिटाको, साइन ए प्लस बीको फर्मुला होइन त, साइन ए कस बी कस ए साइन बी मिलेर छ डिएक्स 1/r. यो माथि गएपछि के हुन्छ, अब साइन माथि गएपछि कस एक एक्स प्लस थिटा डिएक्स. अब कस एकको अहिले सुरुमै मैले बोर्डमा एउटा फर्मुला लेखाएको थिएँ सबभन्दा सुरुमा, हेर त के फर्मुला थियो, एलएनको फर्ममा थियो, एलएन टेन एक्स बाई 2 भनेर छ हो. सो यसलाई पनि त्यही फर्मुलामा हाल्न मिल्छ, 1/r. आरको भ्यालु कति निकाले हामीले, 5. अनि एलएन टेन एक्सको सट्टामा यहाँ पुरै एक्स प्लस थिटा छ, सो टेन एक्स प्लस थिटा बाई 2 अनि ब्रैकेट के अरे मोडुलस क्लोज, मोडुलसको चिन्ह हो प्लस सी. सक्यो एन्सर, यति हो. तर अहिलेको एन्सर र यो एन्सर हेर्दाखेरि त ओ जमिन आसमानको फरक छ होइन, तर गलत केही छैन, मार्क्स यसमा पनि फुल पाइन्छ. अब यहाँनिर जुन थिटा भन्ने चिज आयो, थिटा चाहिँ के हो त, थिटा हामीले जान्नु पऱ्यो नि. हेर यहाँबाट निकाल्यो भने 4 = आरको भ्यालु कति आयो, 5 आएको छ हो. अनि यहाँनिर साइन थिटा, त्यसो भए साइन थिटा बराबर के हुन्छ, 4/5. देयरफोर थिटा बराबर साइन इन्भर्स 4/5. यहाँ जस्ट लेखिदिने वेयर थिटा बराबर चाहिँ साइन इन्भर्स 4/5 हो है भनेर यसरी जनाइदिने, बस अरू केही गर्नु पर्दैन. अथवा कोहीले कसको सहायता लिएर नि लेख्न सक्छ, अर थिटा बराबर कस इन्भर्स 3/5 हो है भनेर लेख्न पनि सकिन्छ, जस्ट यसको भ्यालु त्यहाँनिर जनाइदिने. सहिलो रहेछ होइन, कुन बेला ट्रिक लाउने बुझ्यौ, फर्मेट योवाला फर्मेट 1/ कुनै नम्बर इन्टु साइन एक्स प्लस कुनै नम्बर इन्टु कस एक्स, प्लस भए हुँदा मात्रै लाग्छ कि माइनस हुँदा नि लाग्न सक्छ, बिचमा यहाँ माइनस भयो भने लाग्ला कि नलाग्ला, सोचेर भन, बिचमा माइनस भयो भने एक्स माइनस थिटा हुन्छ, लागिहाल्छ नि, के टेन्सन भयो. यसरी टेक्निक बुझ, सजिलो छ, छोटो स्टेप्सहरूमा हामीले सल्भ गर्न सक्छौँ.